नमस्कार आदरणीय दर्शकबिन म निशान सिलवाल आज पनि यहाँहरुमाझ उपस्थित भइसकेको छु एक्शन टिभीमा र तपाईहरुले हाम्रो साथमा देख्न सक्नुहुन्छ चर्चित नायक जय किशन उपस्थित हुनुहुन्छ आज सर स्वागत छ धन्यवाद सर पछिल्लो समय सांसद सुमिता गौतमको एउटा भनाई चाहिँ सामाजिक सञ्जालमा एकदम तीव्र हिसाबले चर्चाको शिखरमा पुगेको छ त्यो विषयमा तपाई अपडेट हुनुहुन्छ मैले सुनेको थिएँ हेर्नु चाहिँ पाएन हल्का फुल्का टिकटकमा हेरेको थिएँ हजुर अलिक के अरे पहिला दिएको इन्टरभ्यू भन्ने सुनेको थिएँ हजुर उहाँले तिन वर्ष पहिला दिएको अन्त बात भने मतलब गाडेको लासलाई फेरि निकाले कि जस्तो लागिरहेको छ हजुर निकालेर पनि यहाँ त पुरै डुङडुङ गनाउने बनाइसक्यो सर गनाउनु थालिसक्यो होला होला नेपालमा यस्तै हुन्छ होइन भाइरल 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 भन्दा भन्दै यो तिन वर्ष अगाडि गाडिसकेको लास सिनो अब गनाउनु थालिरहेको छ खै के म डिटेलमा चाहिँ थाहा छैन हजुर म भनिदिन्छु तपाईँले उहाँले भन्नुभएको थियो कि उहाँले चाहिँ एउटा कुराकानीको क्रममा चाहिँ उहाँले चाहिँ हजुर अन्तर्वार्ताको कुराकानीको सिलसिलामा चाहिँ उहाँले चाहिँ एउटा जबरजस्ती गर्ने भएको महिला र हजुरको कसैले आएर चाहिँ झापड हान्यो भने चाहिँ त्यो दुइटै महिला हिंसाभित्र पर्छ वा या त्यसलाई अर्को हिसाबले भन्नुपर्दा चाहिँ जबरजस्ती गरिने गरियो वा खुट्टा चट्टाएर काट्यो भने चाहिँ त्यो खुट्टा काटेको मानिसलाई जिन्दगीमा समाजमा जिउनलाई ब्याक हुनलाई त्यो दुइटै खुट्टा नभइसकेपछि त धेरै गाह्रो हुन्छ तर बलात्कार जबरजस्ती गराउने भएको मानिस त यदि समाजले चाहिँ पोजिटिभ हिसाबले हेरिदियो भने यदि हेरिदिने हो भने चाहिँ अझै सहज हुन्छ नि त उहाँहरू त ब्याक हुन सक्नुहुन्छ समाजले नै जबरजस्ती गर्न चाहिँ ओ माई गड भन्ने हिसाबले बनायो भन्ने खालि उहाँको तर्क थियो त्यसलाई चाहिँ फरक हिसाबले चाहिँ अतिरञ्जित गरिँदैछ एक हिसाबले उहाँले भनेको ठिक हो होइन करणी भनेको के हो भन्ने कुरो पहिलो कुरो यो नेपालको कानुनले भनौँ कि अथवा होइन कानुन बनाउने मान्छेहरूलाई भनौँ कि अथवा होइन हामी सबै जनताहरूलाई भनौँ न बुझिरहेको छैन कि बलात्कार भनेको के हो होइन पहिला त्यो हुनु पऱ्यो यहाँ त के हुन्छ भने होइन आजकल त जस्तै यो उमेरको हदबन्दी अथवा होइन यो कानुन जुन रूपमा हाम्रो संविधानमा लेखिएको छ त्यो हिसाबले के भइरहेको छ भने होइन अघिल्लो दिन होटेलमा बसेर रात बिताउने त्यही केटासँग केही कुरा मिलेन बार्गेनिङ मिलेन अथवा पैसा मिलेन अथवा केही विचार मिलेन भने भोलिपल्ट गएर बलात्कारको आरोप लगाउने चलन छ क्या त्यो हिसाबमा हाम्रो सुविता के अरे गौतम सुविता गौतमजीले भनेको त्यो हिसाबले ठिकै हो तर बलात्कारको कुरा के हो बलात्कारलाई ध्यानमा र केस भन् पछिको दोस्रो एउटा अपराध मानिन्छ नि त कारण के हो भने कुनै पनि केटीलाई कसैले होइन यौन शोषण गर्न खोज्यो अथवा होइन यौन सम्पर्क गर्न खोज्यो भने केटीहरू सोझो केटीहरूले त मान्दैन उसले नमानेपछि अनि त्यो केटाहरूले राक्षसी रूप लिन थाल्छ अब सिङ्गल छ अथवा ग्रुपमा भने चाहिँ अझ झन् गाह्रो अनि त्यो केटीलाई कुटिन्छ लुगा च्यातिन्छ केटीले सोझो केटीले त मान्दैन नि त मलाई छोडिदिए भन्छ त्यहाँ कुटिन्छ होइन रगत आउँछ एकदम अत्याचारको सीमा नाल्छ नि त त्यसपछि त्यसलाई भनिन्छ बलात्कार क्या त्यही भएर नि हत्यापछिको दोस्रो ठुलो सजाय पाउने भनेको बलात्कारमा तर नेपालमा चाहिँ के भइरहेछ भने होइन अहिले मैले भनेको थिएँ महिनौसम्म सँगै बस्छन् लिभिङ टुगेदरमा अनि के कुरामा कुरा मिल्दैन पैसामा मिल्दैन केमा मिल्दैन अनि अनि कहिले मिटु भनेको छ कहिले बलात्कार भनेको छ तर यसको ज्वलन्त उदाहरण पल्सा सन्दीप लामी छाने होइन पल्साको केस भिन्दैछ यता नि के अरे वान साइडेड लभ भनेको थिएँ पहिला कोहीले के भने कोहीले के भने होइन त्यो बलात्कार त थिएन नि त तर हाम्रो कानुनले बलात्कार भनिदियो अठार वर्षभन्दा मुनिको केटीहरूसँग राजी खुसी पनि सम्बन्ध भयो भने त्यसलाई बलात्कार मानिन्छ भन्थ्यो त्यो कसरी बलात्कार भयो यो त कानुनको मिस्टेक भन्छु म त सच्याउनु पऱ्यो अब सन्दीप लामी छानेको केसमा केटी आफैले उसलाई फलो गर्यो उसको फ्यान रहेछ नवलगढ घुम्न गए भक्तपुर घुम्न गए धुलीखेल घुम्न गए राति आएर सिनामङ्गल गएर होटेलमा बसेको सालको भोलिपल्ट अब भोलिपल्ट होइन कैयौँ दिनपछि हप्ताउँ पछि के कुरा मिलेन ककसको कुरा सुन्यो त्यहाँ नि बलात्कार भयो यो केसै भयो यो यस्तो केस हेर्ने हो भने अथवा हाम्रो पहिलाको हुनुहुन्थ्यो नि हाम्रो कृष्णबहादुर महरा नेता उहाँको केसमा नि होइन त्यो अझ अझ इन्ट्रेस्टिङ छ त्यो त त्यो केसमा त झन् अर्काको स्वास्नी थियो अर्काको स्वास्नी अर्काको लोग्नी अर्कै छोरछोरीको आमा अर्कै छोरछोरीको बाउ उहाँहरूको नि होइन सँगसँगै अब वर्षौँदेखिको सम्बन्ध रहेछ होइन अनि पछि आएर अब के कुरामा कुरा मिलेन त्यहाँ पनि बलात्कार भनेर उहाँ त के सभामुख पनि हुनुहुन्थ्यो क्यारे हुन्थ्यो होला एउटा देशको सबभन्दा ठुलो चार पाँच पद मध्येमा प्रमुख तहमा पर्ने पद भने जाहिर खुस्क्यो नेतागिरी गयो यस्तो चिजमा सुविधा गौतमजीले भनेको कुरा ठिक हो जस्तै के अरे थप्पड हान्नु भन्दाखेरि थप्पड हान्नु र बलात्कार गर्नु उस्ता उस्तै हो दुइटै चाहिँ महिला हिंसाभित्र पर्छन् भन्ने खाले जस्तै त्यसमा चाहिँ के अब साँच्चीकै बलात्कार हो भने त्यो भन्न मिल्दैन हजुर अब यो आजकल चलिरहेको यो ट्रेन्ड जुन चलिरहेको छ
कुरा मन मिलेसम्म चमत्कार नमिलेपछि बलात्कार भन्ने हिसाबले भन्छ नि त हजुर त्यस्तो केसमा चाहिँ सही हो किनभने थपड हान्यो नि दुख्छ मान्छेलाई हजुर मैले यहाँ सब हुने मान्छेलाई गाला चड्किनेर हान्यो अथवा तथा भनेर गालामा पाँचवटा ठाउँ भन्न सक्छ तर सहमतिमा गरेको रिलेसनमा भोलिपल्ट आएर बलात्कार भन्थ्यो नि त त्यहाँ त दुवै दललाई मजा आइरहन्छ म जाने बेला दुईजना गर्ने अनि एकजनालाई जेल हालिदिने कहाँ पाइन्छ त भइरहेको छ त भइरहेको छ त्यतिखेर सुविधाजीले सही भन्नुभएको छ तिन वर्ष अगाडि पनि राम्रै भन्नुभएको छ त्यसो कतिपयले भन्नुहुन्छ नि कतिपय महिला अधिकार कर्मीहरूले चाहिँ यो जबरजस्ती गर्ने गरिन्छ नि मैले त अझै विशेष गरी चाहिँ सक्कली बलात्कारको विषयमा होइन कि मैले चाहिँ नक्कली बलात्कारको विषयमा कुरा गरिरहेको छु अहिले सक्कली बलात्कारको त अहिले पनि कारवाही भएको छैन भागरथी भट्ट निर्मला पन्त होइन उहाँहरूको त अहिले पनि अझै पत्ता लागेको छैन न्याय पाउनु भएको छैन निर्मला पन्तले अहिले पनि पाउनु भएको छैन तर नक्कली बलात्कारको आरोप लाग्दाखेरि चाहिँ विशेष गरी सेलिब्रिटीले जब आरोप लाग्छ तब चाहिँ एनजिओ आइएनजिओले चाहिँ बढी डलरको खेती गरे भन्ने पनि उहाँको त्यो अन्तर्वार्तामा चाहिँ त्यो कुरा मैले हेरेँ हिजो हेर्दाखेरि चाहिँ त्यहाँ विशेष गरी एनजिओ आइएनजिओले चाहिँ डलरको खेती गर्नलाई चाहिँ बलात्कारलाई चाहिँ एकदमै ठुलो कुरा हो ठुलो अपराध हो भन्ने टाइपले बनायो भन्ने पनि कुरा थियो सविताजी सही भन्नुभएको छ तिन वर्ष अगाडिदेखि नै उहाँ युवा नेता हुनुहुन्छ अहिलेको होइन अहिले जित्नुपनि भयो उहाँले तिन वर्ष चार वर्ष अगाडि पनि यस्तो कुरा बोल्नु हुँदो रहेछ सही क्यान्डिडेटले जित्नु भएको छ सही कुरा हो यहाँ किनभने सक्कली बलात्कारमा कोही पनि बोल्दैनन् नक्कली बलात्कारमा यो त जस्तै पल शाह सन्दीप लामी छाने कृष्णबहादुर मरा उहाँ चर्चित मान्छे भएर बाहिर आए यहाँ सयौँ हजारौँ मलाई प्रहरीहरूले भन्नुभएको छ मलाई वकिलहरूले भन्नुभएको छ मलाई न्यायाधीशहरूले भन्नुभएको छ भाइ हो तिमीलाई के थाहा छ त्यो त तिमीहरूले अहिले देखायो दुई चारवटा घटना भयो अदालतमा गएर त्यो अथवा चौकीमा गएर त्यो जुन केस परेको छ नि त्यो हेऱ्यो भने होइन त्यो हेर्नलाई कहिले दिन लाग्छ अरे के फाइल पल्टाउनुलाई भने मतलब यहाँ त यिनीहरूको पैसा यी गरिखाने भाँडो के यहाँ त सब यो न महिला अधिकार कर्मी न एनजिओ आइएनजिओ सबै लुट्न पस्यो क्या कोही यहाँ कोसीमा बसेर लुट्छन् कोही यो अधिकार कर्मी भनेर लुट्छन् कोही के भनेर लुट्छन् तारा बरालजी अहिले माइती नेपालकै विरुद्धमा उजुरी जागिर दिइरहनु भएको छ हो त सही गर्नुभयो ठिक गर्नुभयो म पनि एकचोटि यो सन्दीप लामी छाने केसमा म पनि गएको थिएँ हजुर मलाई सबले अनुरोध गर्नु तपाईँ पनि जानु पर्यो भनेर होइन तर त्यो बेला मिडियामा चाहिँ अर्कै तरिकाले आयो जय किसान बसेर लगायत सबै मान्छेहरू माइती गरेर माइती नेपाल घेर्न गए भनेर आयो त्यो होइन हामीले चाहिँ एउटा निवेदन दिनु गएको थियौँ र त्यो बेला एउटा ठुलै घटना नि घट्न लागिरहेको थियो किनभने होइन त्यो माइती नेपालमा घेर्न हामी गएन त्यहाँको अध्यक्ष अथवा माइती नेपालको सम्बन्धित मान्छे को हुनुहुन्छ उहाँलाई एउटा सिर्फ निवेदन दिन गएको थियौँ त्यति बेला हामी गएको तर त्यहाँ चाहिँ होइन 60 जनाभन्दा बढी गुन्डाहरू त्यहाँ प्रयोगमा ल्याउन लागि थियो म त्यहाँ माइती नेपाल पुग्नुभन्दा अगाडि मलाई फोन आएको थिएँ त्यो 60 जनामध्येमा थुप्रै मान्छेहरू मैले चिनेका मान्छेहरू रहेछ कि मलाई फोन आएको थियो तपाईँको गुन्डा साथीहरूले फोन गर्नुभयो तपाईँ गुन्डा साथी नै मेरो साथीहरू होइन पुगेका 60 जना गुन्डाहरू भनेपछि उहाँहरूले फोन गरे 60 जना त्यो हिसाबले लिन सकिन्छ होइन जे हो 60 जनाभन्दा बढी त्यहाँ होइन अलिकति ठुलै एउटा घटना घट्न लागिरहेको थियो होइन अनि मलाई फोन आयो के अरे तपाईँ पनि जानु होला हो र न जाँदैछु भने किन यसो यसो कुरा भइरहेको छ होइन कसले भन्यो यो अहिले नखोलिदिउँ किनभने त्यो केटाहरू पनि फर्न सक्छ होइन जे हो माइती नेपालसँगै सम्बन्धित एउटा मुख्य मान्छेले त्यो केटाहरूलाई इज्जत गर्नुलाई थियो त्यहाँ उनीहरू चाहिँ के रहेछ भने पत्रकार र अभियन्ताहरू मात्र चाहिने भन्ने कुरो रहेछ त्यहाँदेखि के अरे कुट्ने अब के गर्ने होला नि त अब खोर हान्ने अब तरबार हान्ने अब दाँत हान्ने के होला माइती नेपालले चाहिँ परिचालित गरेको माइती नेपालले म भनेर आरोप लगाउँदिनँ माइती नेपालसँग सम्बन्धित केही मान्छेहरूले 60 जना केटाहरू माइती नेपालसँग सम्बन्धित मान्छे भनेपछि माइती नेपालले नै गरे होइन उहाँलाई माइती नेपाललाई सपोर्ट गर्ने मान्छे हुन सक्छ नि त जस्तै अब सन्दीप लामिछानेलाई अहिलेसम्म मैले भेटै भएन उहाँलाई मैले सपोर्ट त गरिरहेको थिएँ म सन्दीप लामिछाने अचानक म पुरा भनिदिँदैछु त्यसमा अनि मलाई फोन आयो म त्यो बेला माइती नेपाल यहाँ के अरे कौशला मुनि छ अनि हो रहेछ यो कुरो किनभने होइन हामी त एउटा नर्मल रूपमा शान्तिपूर्ण रूपमा धेरै पनि थिएनौँ हामी हाम्रो एकेवाणी नेपाली वकिल पत्रकार सञ्जीव रेग्मी म अनि तारा बराल पुण्य गौतमजी विनयजङ बस्ने त हामी अहिले 7-8 जना गएको थियौँ तर हामी जाने म सबभन्दा फर्स्टमा मै गएको थिएँ म जाँदाखेरि होइन पुलिसको भेट टनाटन रहेछ त्यो कसले भनेको त्यो कुरो हामी त्यहाँ माइती नेपालमा आउँदैछ भन्ने कुरो बेलुका सञ्जीव रेग्मीजीको अफिसमा हामी यसो एउटा निवेदन चाहिँ दियौँ सन्दीप लामिछाने भनेको हाम्रो देशको राष्ट्रिय कप्तान हो क्रिकेटको होइन उहाँको लागि होइन एउटा के भइरहेको छ त्यहाँ होइन माइती नेपालमा त्यो जसले आरोप लगाएको थियो बलात्कारको त्यहाँ राखिएको छ भन्ने कुरा थियो उहाँ पनि के छ कस्तो छ हामीले त हालखबर पनि त गएको नि त तर हामी 5-7 जना जाने भनेर हाम्रो बेलुका सल्लाह भएको कुरो होइन
भोलिपल्ट हामी त्यहाँ दुई बजी जाने भन्ने कुरो थियो, बाह्र बजेदेखि त्यहाँ भेनका भेन पुलिस स्टेसनमा रहेछ। म त छक्क भयो, किन आयो पुलिस भने त्यहाँ लगभग लगभग 100 भन्दा बढी मिडिया रहेछ। त्योभन्दा अगाडि मलाई फोन आइसकेको थियो यहाँ केटाहरू युज हुँदैछ भनेर। मैले के भने हामीले एउटा शान्तिपूर्ण रूपमा एउटा निवेदन दिनलाई भन्दाखेरि उनीहरू म गएपछि उनीहरू पनि दस्किए कि त 60 मध्येमा, किनभने अब साथी गइरहेको छ नि त, कोहीले साथी भन्थे कोहीले मलाई दाई भन्थे होइन, गुन्डाको साथी कोही भाइ होइन, म पनि पहिलाको त्यसै मान्छे हो, हजुर तिमीलाई पनि थाहा छ मलाई पनि थाहा छ धेरै यहाँ हेर्ने मान्छेलाई पनि थाहा छ होइन। इन्केस त्यो दिन म नआयो भने त्यहाँ के लफडा चाहिँ हुँदैछ, तर प्रहरीहरू पुगिसकेको थियो होइन, हुन नपाउँथ्यो होला भने यस्तो पनि चलखेल हुन्छ सर। जबरजस्ती करणी गान्धीलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भनेर नि यता कता आवाजहरू उठेको मानिन्छ। मैले यो बारेमा धुम्पो भन्ने फिल्ममा सिङ्गै फिल्मै बनाइदिएको छु, छजना मिलेर बलात्कार गरे हुन्छ, बलात्कार गर्ने छजना भिडेरको मैले त बलात्कार गर्ने ठाउँमै गोली हान्दा छु त क्लाइमेक्समा, ठाउँ ठाउँमै फेरि 1, 2, 3, 4, 5, 6 भनेर त्यही गर्नु पर्थ्यो नेपालमा नि, त्यही गर्नु पर्छ साँच्चीको रियल बलात्कारीलाई चाहिँ मैले धुम्पोमा देखाएको त्यही हो क्या। जस्तै मेरै रोलमा पनि त्यसमा जस्तै अहिले पल शाह सन्दीप लामिछाने भनेर टाइपको अलिकति केटीहरू अलिकति फलो बढी भएको मान्छेको रोलको प्रतिनिधित्व मेरो रोलले गरेको छ, किनभने त्यसमा मेरो गर्लफ्रेन्ड बुढीहरू नि 6 छ धुम्पोमा, 6 छ नि त, त्यो बलात्कार होइन नि त। तर जो बलात्कार सुमित दाईहरू हाम्रो यो शङ्कर महर्जन मदन तामाकार जजले खेल्नु भएको छ नि, एनबी महर्जन जुन 6 मेन भिलेनहरू छन् नेताका छोराहरू हुन्छन् कि, कोही डिएसपी पुलिस हुन्छन् कोही एसपी हुन्छन् कोही के हुन्छ, त्यो 6 बलात्कार गर्ने भाँडोमा पनि गोली हान्दा मार्दा छु। अरू फिल्ममा चाहिँ के हुन्छ नि छातीमा हान्छ आ हुन्छ अथवा टाउकोमा लाग्यो भन्ला होइन, मैले चाहिँ ठाउँमै हान्दा छु, दर्शकहरू बुझ्नु होला कुन ठाउँमा भनेर, बुझ्नु भएको छैन भने धुम्पो युट्युबमा नि आइसकेको छ हेर्नु होला, ठाउँमै हान्दा छु गर्नु पर्दैन, चान्स दिनु पर्दैन, चान्समा टास लिने हो। र म सुविता गौतमजीको बारेमा चाहिँ के भन्छु भने मैले थाहा थिएन, किनभने अहिले म सुटिङमै थिएँ नि त, सुटिङमा भएको कारणले गर्दा मैले थाहा पाइनँ, यदि यो कुरो उहाँले भन्नुभयो भने होइन दामी। अर्को पनि पोइन्ट छ, जबरजस्ती करणी जस्तै हजुरको 22 वर्ष 25 वर्ष वा 17-18 वर्ष साँच्चीकै है साँच्चीकै जबरजस्ती करणी गएर अहिले अब सक्कली र नक्कली भनेर कुराकानी गर्नुपर्ने अवस्था आइसक्यो, बलात्कारको बलात्कार जस्तो संवेदनशील कुरालाई पनि सक्कली बलात्कार कि नक्कली बलात्कार भनेर चाहिँ कुरा गर्न हामी बाध्य छौँ अहिले होइन। अब यदि कुनै महिलाले चाहिँ कुनै पुरुषले चाहिँ बलात्कार गर्छ भने चाहिँ त्यो जघन्य अपराध गर्छ भने चाहिँ 102 वर्षको वृद्ध आमालाई बलात्कार गरेको, त्यसै गरी 8 वर्ष 10 वर्ष बच्चाहरूलाई बलात्कार गरेको त्यस्ता घटनाहरू सार्वजनिक भएका छन्, त्यस्तो घटनामा चाहिँ के भन्नु? त्यस्तालाई त सजाय दिनुपर्छ भनिहाल्यो नि, हुन त हाम्रो देशमा फाँसीको सजाय छैन हाम्रो संविधानमा होइन, छैन भने नि लेख्नुपर्छ क्या, त्यस्ता चाहिँ अपराधी नै हुन् त्यो तिनीहरू चाहिँ वाल्मीकि त सुध्र के अरे वाल्मीकि त्यस्तो राक्षस त सुध्रिएर त्यस्तै बुद्धिजीवी बन्यो भने मान्छेलाई सुधार्नतिर लाग्नु पर्ला नि होइन, त्यो जेल भने त्यही त सुधार गरेर भने, तर नेपाली भने त फरक पनि फेरि होइन त्यस्तो यो बच्चाहरू तपाईँले यो लाग्दैन बच्चाले कसैले बच्चाले जबरजस्ती गराउने गर्छन् वा 102 वर्षको वृद्धले गर्छन् त्यो तपाईँलाई लाग्दैन उहाँहरूको चाहिँ त्यो मानसिक अवस्था हुन्छ राक्षस भन्दा पनि मानसिक मेन्टली रूपमा चाहिँ त्यो मान्छे दिमागले काम नगरेको भनौँ न मानसिक रूपले चाहिँ ग्रसित भएको वा त्यो त रोगी भन्दा पनि होइन, नत्र 102 वर्षको मानिसलाई चाहिँ सध्य मानिस दिमाग भएको मान्छेले त 102 वर्षको वृद्धले त जबरजस्ती गर्ने गर्न नपर्ने हो नि त होइन, मानसिक रोगीमा त होइन राक्षसी भन्छु म, मानसिक रोगीमा त भन्नु मिल्दैन त्यसलाई, त्यस्ताको चाहिँ काटिदिनु पर्छ। सुविताजीले भन्नुभएको छ कि त्यस्तोलाई चाहिँ उहाँ चाहिँ मानसिक रूपले चाहिँ रोगी वा उहाँको चाहिँ दिमागले काम नगरेको हुनसक्छ, यदि जबरजस्ती गर्ने भए त ऊ 20-25 वर्षको राम्रो युवतीसँग एट्र्याक्सन हुन्छ, त्यस्तोले गर्दा 102 वर्षको वृद्धलाई गर्नु भनेको त्यो चाहिँ मानसिक रूपले रोगी मानिस हो। यसमा अलिकति म असहमत छु किनभने होइन कुनै पनि अपराध गर्ने बेला मान्छेहरूको अलिक मानसिक स्थिति सन्तुलन बिग्रेरै गर्ने हो कि, कसैले मान्छे मार्छु गरेर मार्दैन हजुर, त्यसको अलिकति त्यो रिस भने होइन, जब मानसिक सन्तुलन बिग्रिन्छ तब रिस उठ्ने हो क्या, त्यसलाई त्यो मानसिक सन्तुलन बिग्रियो यसलाई छोड्नुपर्छ भन्ने चाहिँ हुँदैन हजुर। जस्तै अहिले जुन अहिले नक्कली बलात्कारको कुरा आइरहेको छ त्यसलाई चाहिँ के भन्ने त, त्यो केटीहरूलाई के भन्ने, त्यसलाई पैसा कमाउनु लाग्यो होइन, त्यो पैसा धेरै चाह गर्नु पनि त एउटा मानसिक रोग हुन्छ, गीत पनि निस्किएछ अहिले त हजुरको कता जाउँ 10 लाख लिएर भन्ने गीत पनि आइरहेको छ, सही हो त हाम्रो कमला घिमिरे लाउनु भएको होइन, त्यस्तालाई त्यस्तो झापड दिनुपर्छ कि, मलाई त एकदम टर्चर भइरहेको छ नि त अहिले होइन कमला घिमिरे, पहिला भएको थियो होइन, मैले अस्ति 3-4 दिन अगाडि मैले 8-10 मिडियामा इन्टरभ्यू दिएको थिएँ, त्यो अहिले टिकटक र फेसबुक पेजमा भाइरल भइरहेको छ होइन, अहिले कमला घिमिरेले अहिले मुटु दर पारेर आइसक्नुभयो, हिजो एउटा मैले अर्को स्ट्याटस हेरेँ, म
म गीत हटाउँदिन कलेज त्यसरी भन्नुहोस् अब म के अरे होइन 10 लाख 2 पनि ल्याउँछु भनेर भनिसक्नु हजुर 10 लाख 2 भनेर भनिसक्नु भयो मेरो अहिले पनि कुरा भइसक्यो यदि होइन उनीहरू चाहिँ पैसा छैन भने होइन म आफै प्रड्युसर म निर्माता बन्न तयार छु नि भनिदिन्छु हजुर खेल्न पनि तयार छु बरु म्युजिक भिडियो बनाउने कि अस्ति त एउटा दुईतिर बसेर त के परिवार र कमला घिमिरे बसेर गएको छ नि त म्युजिक भिडियो बनाउने म राय समालाई ल्याएर खेलाउने सम्राज्ञीलाई ल्याएर खेलाउने होइन एउटा ठुलै म्युजिक भिडियो बनाऊ भन्दैछु प्रस्ताव राखिसक्नु एउटा किन कमला घिमिरे त समाजमा घटिरहेको घटना उजागर गर्दै त हो नि त्यही पनि भन्नुभयो उहाँले त हामीले त प्रोत्साहन गर्थ्यौँ नि त हो नि राम्रोसँगलाई तर मैले एउटा पहिलाको अस्तिको इन्टरभ्यूमा के भनेको थिएँ नि होइन उहाँको जुन उमेर छ सकेसम्म यस्तो गीत चाहिँ अझ परिपक्व भइसक्यो गाई गाई गाएको अझ राम्रो हुन्थ्यो चाहिँ भन्दै होइन कलामा नि परिपक्व उमेर भन्ने हुन्छ त्यही त भने त अब कमला घिमिरेलाई एकदम त्यो त कला हो क्षमता हो नि होइन त्यो के हजुरको 30 वर्ष भएको चाहिँ त्यो गाउनु पर्ने वा अलिक कम भएको बाल गीत मात्रै गाउनु पर्ने त्यस्तो नि हुन्छ र नि त्यही त अहिले धेरै कलाकारहरू गायक गायिकाहरूले भन्नुहोस् कमला घिमिरेलाई होइन सिम मेरो कुरा नि त्यही हो जस्तै अब कुनै अब 18 वर्षसम्म उनीहरूले नाबालिका हुन्छ नि त कोही मान्छे 17 वर्षको होला अनि तिमीले गल्ती गर्यो अथवा मैले गल्ती गरेँ अब यहाँ 17 वर्षको केटी छ अथवा केटा छ उसले चाहिँ होइन हाम्रो गल्ती नै देखाउनु नपाउँ नि त अनि देखाउनु पाउँछ नि उसले गल्ती उजागर गर्दाखेरि उसलाई कमला घिमिरेलाई गाली गर्ने मान्छे त पत्तुर हो क्या बुद्धि नभएको त्यो नि मान्छेको हो कि त्यो चाहिँ गालीकोमा समथिङ कसको दाइले चाहिँ म्यासेज पनि गर्नु भने होइन दाई नाबालिका कुनै नाबालिकाको दाइले चाहिँ खुब राम्रो गीत गाएँ भनेछु खुब राम्रो गीत गाएछु भनेर पनि कमलालाई प्रतिक्रिया दिनुभयो भन्ने खाले कुरा पनि कमला घिमिरेलाई अर्को नाबालिकाको दाइले पूर्व नाबालिकाको दाइले पूर्व नाबालिका गायिका हजुर नाम नलिएको होइन उहाँको दाइ छ र छैन पर्ने दाइले बिहानी हो कि नेपालमा यस्तै पर्ने दाइहरूले सिधाउँछन् है सबैलाई सबैलाई सावधान खबरदार होसियार बसेर बस्नु होला यस्ता पर्ने दाइ तर त भूतपूर्व नाबालिग गायिकालाई पनि म नराम्रो गरी पनि भन्दिनँ होइन म त मेरो आउने अब आउनुलाई फिल्ममा उहाँलाई गीत गाउनु लगाउँदैछु सबै गीत मैले पहिला भनेको थिएँ मैले भूतपूर्व नाबालिकाको विपक्षमा कहिले पनि मैले पल्साको पनि सपोर्ट गरेको छु सपोर्ट गरेपछि सर अर्को होइन उहाँलाई त मैले जस्तै होइन कैयौँ त्यो बाहिर हुने प्रोग्राममा पनि उनीहरूलाई पनि लिएर एउटा घरमा मासु भात पाकेको छ दुवैजना भोकाएका छन् एउटालाई चाहिँ पेट भरि दिने होइन उसलाई चाहिँ मैले भोकाइराखेको थिएँ नि त भने जस्तो भएन रे त भने होइन मासु भात सही हो उदाहरण एउटालाई दिने एउटालाई नदिने एउटा कोइला कहाँ कोइला पाखा राखेको हो तर मैले एउटाको विषयमा बोल्नु भएको छ नि त एउटाको होइन मैले दुईजनालाई दिएको मासु भात एउटाले खाए एउटाले खालिदियो भने घोटाइदिने को जिम्मेवारी म जिम्मेवार हुँदैन नि त उसले अब रसायना लगाएर खालिदिन्छ कि अब के भन्छ अब दुवैलाई मासु भात दियो एउटा लगाएर खुट्टाइदियो मलखाल्टामा लगाएर हालिदियो अथवा दमौलीमा फालिदियो कि चितवनमा फालिदियो कि नवलपरासीमा फालिदियो कि कतै फालिदियो होला पोखरामा फालिदियो कि अब त्यो आफ्नो ठाउँको कुरो हो तर होइन उहाँलाई पनि धेरै पिल्नु हुँदैन किनकि एकदम उहाँ एकदम ट्यालेन्टेड मान्छे हो हजुर सांसद भइसक्नु भएको छ 3 वर्ष अघिको भिडियोलाई चाहिँ अहिले सामाजिक सञ्जालमा छत्ता छुल्लो पारिएको छ हजुरको फेरि पार्टीगत प्रतिशोध पनि फेरिएको पाइयो होइन होइन यसमा त सुविता गौतमजीलाई फाइदा हुन्छ कसरी यो खासमा अहिले उहाँ रवि लामिछानेको पार्टीमा होइन घन्टी यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई र रवि लामिछानेलाई अलिकति गिराउनको लागि ल्याएको कुरा हो 3 वर्ष अगाडिको जसरी रवि लामिछानेको नागरिकताको विवाद ल्यायो अहिले सुविता गौतमको आयो भोलि तोसीमा गाडी आउनु सक्ला कहिले कसको आउनु सक्ला होइन उहाँलाई बदनाम गराउन खोजे रवि लामिछानेको चुनाव अगाडि जुन नागरिकता विवाद ल्यायो चितवनमा त्यत्रो भोट पायो सुविता गौतमको आफ्नो पालिको 5 वर्षपछिको चुनावको लागि पनि जित निश्चित हो किनभने यो जसले उहाँलाई फसाउनु भएको थियो उल्टो भयो किनभने होइन यस्तै पल शाह केसमा सन्दीप लामिछाने केसमा केटीहरूले सबभन्दा बढी पल र सन्दीपलाई सपोर्ट गरिरहेको छ केटाहरूले त्यही भएर अझ प्रतिशतको हिसाबले गर्ने हो भने केटीहरू चाहिँ बढी सपोर्ट पल शाह र सन्दीपलाई छ भनेपछि तोसीमा तोसीमा होइन के अरे सुविता सुविताजीलाई पनि सपोर्ट हुन्छ किनभने उहाँले सही भन्नुभयो क्या यदि होइन
उहाँले उदाहरण पनि दिनु भएको छ नि त थप्पड र यदि समझदारीको बलात्कार भनेको नि त नक्कली बलात्कार हुन्छ त्यसलाई नक्कली बलात्कार भन्दा थप्पडमा दम हुन्छ कम्तीमा दुख्नु त दुख्छ नक्कली बलात्कारमा दुख्दैन क्या त्यहाँ त मजा आउँछ रिल्याक्स ओ या ओ यस ओ नो हाँसोस् तपाईँले नक्कली बलात्कार धेरै गर्नुभयो छैन नक्कली बलात्कार मलाई कसैले आरोप लागेन नि त अब त कस्तो बलात्कार जस्तो संवेदनशील विषयमा चाहिँ नक्कली बलात्कार लिनुपर्ने दिनुपर्ने अवस्थामा हामी कस्तो समाजमा बाँचिरहेका छौँ केही केटीहरूले गर्दाखेरि सोझा साझा केटीहरू त सबै समेत बदनाम भयो अरे सोझा साझा तर हुँदैन साँच्ची केही पनि सोझा साझामाथि चाहिँ त्यो जबरजस्तीकरण भयो भने पनि अब त मिडियामा आउँदाखेरि ल सबैले गाली गर्छ मलाई सबै त मेरो विपक्षमा हुन्छन् समाजले गाउँले सबैले छ्याच्छ छुच्छु गर्छन् भन्ने अवस्था सिर्जना भइसक्यो नि सर अब त पनि हो अनि साँच्चीकै बलात्कारमा सजाय पनि हुँदैन नि त फेरि साँच्चीकै हत्यामा सजाय हुँदैन के अरे निर्मला पन्तको नामले होइन हजुर यत्रो साढे 12-13 वर्षको बच्चालाई मुन्टो भाँचेर उखुबारीमा फाल्दा छ मारेर रेप गरेर होइन खै त सँग जनतालाई थाहा हुने अरे अनि यहाँ कानुन प्रशासनलाई थाहा होइन त बलात्कारी को हो अन्तिममा के भन्नु अब हाम्रो के अरे के गौतम सविता गौतमजीको पनि कुरा भयो कमला घिमिरेजीको पनि कुरा भयो यत्रो गइसकेको कुरालाई नल्याएको भए नि हुन्थ्यो तर सबैलाई सबको राम्रो होस् त्यही हो होइन नक्कली बलात्कारीहरू थिए सावधान सक्कली बलात्कारीहरूलाई मिलजडी फाँसी नै दिउँ नक्कली बलात्कारीदेखि होइन सर नक्कली बलात्कारको आरोप लगाउनेदेखि सावधान सरी नक्कली बलात्कारको आरोप लगाउने फसाउनेहरूसँग सावधान हजुर सक्कली बलात्कारीहरूलाई सबैजनाले एक सक्कली बलात्कारीलाई होसियार होसियार र सबैजनाले एकजुट भएर भनौँ तिनीहरूलाई फाँसी दिनुपर्छ फाँसी दिन मिल्दैन भने बलात्कार गर्ने भाँडो काटिदिनुपर्छ च्वाट्टै हस् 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 हस